आज वक्ताहरूले बोल्दाखेरि कता कता मलाई भरतपुरको विकासको बारेमा आँखा अगाडि देखिएको कुरा पनि भन्न हिचकिचाएको जस्तो मैले महसुस गरेँ। बडो सङ्कोच मान्नुभयो क्या उहाँहरूले, यत्रो यत्रो भयो भन्न, यो भएन पो भन्न थाल्नुभयो बरु केही केहीले त। विदेशीले समेत नेपालमा पनि यस्तो हुन सक्दो त रहेछ, यति छोटो अवधिमा प्रगतिले गति लिन सक्दो रहेछ भनेर विदेशीले पनि मुक्त कण्ठले आजभोलि प्रशंसा गर्न थालेका छन्। तर हाम्रा राजनीतिक दलका साथीहरू बडो चपाएर चाहिँ बडो डराएर, यो भरतपुर महानगरपालिकाको गर्वको कुरा हो, भरतपुर महानगरमा बस्ने तमाम जनता सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको निम्ति खुसीको कुरा हो। मेयर उपमेयर र यो भरतपुर महानगरपालिकाको अहिलेको टिमलाई यदि कसैले विस्थापित गर्छ भने उसले योभन्दा बढी काम गरेर देखाउनु पर्नेछ, नत्र भरतपुरको जनताले मान्ने छैन। म अहिले माओवादी केन्द्रको अध्यक्ष छु, दुईचोटि प्रधानमन्त्री भएँ, तर मलाई माओवादी केन्द्रको मात्रै अध्यक्ष जस्तो लाग्दैन। आजभोलि म सिँगै राष्ट्रको अध्यक्षको जिम्मेवारी मेरो टाउकोमा हो कि जस्तो लाग्छ। देशमा अप्ठ्यारो पऱ्यो भने जसरी तसरी बचाउनै पर्ने, नबचाइ नहुने भारी बोकेर म हिँडेको हुँ कि जस्तो मलाई लाग्छ। सुविधा सम्पन्न, प्रविधि मैत्री, अपाङ्ग मैत्री, अन्य सेवाको निम्ति आवश्यक पर्ने विज्ञान प्रविधिको पनि प्रयोग गर्न सकिने गरी जुन भवन शिलान्यास गर्ने ठाउँसम्म ल्याइपुर्याउनु भयो त्यसको लागि, र मलाई प्रमुख अतिथिका रूपमा यो शिलान्यास गर्ने अवसर दिनुभयो त्यसको लागि पनि म महानगरपालिका परिवार र सम्पूर्ण महानगरपालिकाका जनसमुदायप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण आयोजनाहरू अगाडि ल्यायो र देशभरि भरतपुर महानगरपालिका विकासको गतिमा निकै तीव्र रूपले अगाडि बढेको छ भन्ने मान्यता स्थापित भयो। त्यसको लागि म महानगरपालिकाका प्रमुख, उपप्रमुख र सबै वडाध्यक्ष र जनप्रतिनिधिहरूलाई र भरतपुर महानगरपालिकाका सम्पूर्ण सचेत नागरिकहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। साँच्चै भरतपुर महानगरपालिकाको एउटा पहिचान बनेको छ देशभरि। आम नेपालीले भरतपुरलाई एक ढङ्गले हेर्छन् विकास प्रक्रियाको तीव्रताको कारणले, र दुनियाँभरि पनि भरतपुर महानगरपालिकाको विकासको मोडेल र गतिलाई निकै सकारात्मक ढङ्गले हेर्ने गरिएको छ। हाम्रा छिमेकीहरूदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्। र मेरो विचारमा यो एउटा राम्रो संयोग पनि भन्नुपर्छ। हामी जस्तो परिस्थितिमा महानगरपालिकाको निर्वाचन भएको थियो त्यो परिस्थिति, जुन परिस्थितिमा फेरि हामी प्रदेश र सङ्घको निर्वाचनमा गयौँ त्यो परिस्थिति, फेरि एकचोटि नयाँ गठबन्धन र समीकरण सहित फेरि काम गर्नुपर्ने अर्को परिस्थिति, यी विभिन्न परिस्थितिको बिचमा पनि भरतपुर महानगरपालिकाको टिमको एकता अक्षुण्ण रह्यो। म यो बिचमा प्राप्त थुप्रै सफलताहरूको एउटा रहस्य के चाहिँ हो भन्दा, देशको राजनीतिमा आउने आएका उतार चढावहरू, पार्टीहरूको बिचमा भएका एकता समीकरण र विभाजनहरू, त्यसले राष्ट्रिय राजनीतिमा उत्पन्न गरेका तरङ्गहरू त रहे, तर भरतपुर महानगरपालिका महानगरपालिकाको मेयरको नेतृत्वमा त्यो परिवार एक ढिक्का रहिराख्यो। जस्तोसुकै परिस्थितिमा पनि त्यो एकता खलबलिएन। एउटा रहस्य भरतपुर महानगरपालिकाको विकासको त्यसमा छ। अर्को सकारात्मक सोच र दृढ इच्छा शक्ति। मैले भरतपुर महानगरपालिकाको मेयरको दिमागमा जति बेला पनि महानगरपालिका र त्यो परिवारप्रति
जहिले पनि सकारात्मक सोच मात्रै भेटे। अर्को भरतपुर महानगरपालिका चितवन, जहाँबाट जहाँको एउटा नागरिकले राजनीतिक आन्दोलनका तमाम उतार चढ़ावको बीचबाट दुईचोटि यो देशको प्रधानमन्त्री बनेर देशको सेवा गर्ने अझ त्यो पनि बडो जटिल चुनौतीपूर्ण क्षणहरूमा विस्तृत शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, संविधान निर्माण प्रक्रियादेखि फेरि नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रिया र सिंहदरबारको अधिकारलाई स्थानीय तहसम्म पुर्याउने एउटा प्रतिबद्धता प्रतिज्ञा र त्यस अनुसारको संविधान र कानुन निर्माण, यी सबै चुनौतीहरूको बिचबाट र त्यसको नेतृत्व गर्ने जो अवसर मलाई प्राप्त भयो र पछिल्लो चरण चितवनकै जनप्रतिनिधिको हैसियतले मैले यहाँ विकासका योजना चितवनको लागि मात्रै होइन सिँगै राष्ट्रलाई पनि हामीले निजी सार्वजनिक र सहकारीको साझेदारीको जो मान्यता स्थापित गर्न बल गरेका छौँ त्यसको एउटा उदाहरण चितवन बन्नुपर्छ, भरतपुर बन्नुपर्छ भन्ने मान्यता राखेर रा, नै यी विकास परियोजनाहरू अगाडि बढेका हुन्। आज वक्ताहरूले बोल्दाखेरि कता कता मलाई भरतपुरको विकासको बारेमा आँखा अगाडि देखिएको कुरा पनि भन्न हिचकिचाएको जस्तो मैले महसुस गरेँ। बडो सङ्कोच मान्नुभयो क्या उहाँहरूले, यत्रो यत्रो भयो भन्न, यो भएन पो भन्न थाल्नुभयो बरु केही केहीले त। रिङ रोड टेन्डर भयो, निर्माण प्रक्रिया अगाडि बढेको छ, झन्डै 41 किलोमिटर रिङ रोड बनिसकेका छ, बन्दै बनेन भनेर पो भन्नुभयो। भनेपछि साथीहरूलाई एक मनले त लाग्यो, चुनाव लागेछ, विकास लागेन त, भरतपुरको विकासप्रति चिन्ता भन्दा पनि चुनावप्रति चिन्ता गएछ भने जस्तो पनि लाग्यो। तर आँखा अगाडि देखिएका कुरा त हामी एउटा ठुलो संरचना फेरि यहाँ खडा गर्दैछौँ भरतपुर महानगरपालिका भने, त्यति बेला यस क्षेत्रमा भएका विकासलाई त हामीले भन्न सक्नुपर्ने हो, ताकि भोलि पनि फेरि हामी एकताबद्ध भएरै विकास गर्नुपर्ने छ।